बलात्कारको चाहिँ आरोपको कसुरको मुद्दामा तनहु प्रहरीमा चाहिँ जाहेरी परेको अवस्था पनि छ। तर रहेको कुरो के त भन्दा जाहेरी परिसकेपछि प्रहरीले अनुसन्धान गर्नु नै पर्दछ। अनुसन्धानको क्रममा प्रहरीले विगत वर्तमान सामिप्यता उनीहरूको चाहिँ लगाव परिस्थितिका कुराहरू त्यसमा चाहिँ पल्साबाट पठाइएका चाहिँ अडियोका चाहिँ विश्लेषणका कुरा पल्साहलाई जहाँ भेट्यो त्यहीँ पक्राउ गर्न प्रहरीले गर्यो देशभर सर्कुलर जारी। पक्राउ पूर्ति जारी भएपछि नायक पल्साह पूर्णविक्रम शाह फरार भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुले अभिनेता पल्साह पूर्णविक्रम शाह विरुद्ध पक्राउ पूर्ति जारी गरेपछि प्रहरीको सूचनामा उनी फरार रहेका छन्। उमेर नपुगेकी किशोरीलाई यौन शोषण गरेको उजुरीका आधारमा तनहु प्रहरीले जिल्ला अदालतबाट अनुमति लिएर शाह विरुद्ध पक्राउ पूर्ति जारी गरेको हो। प्रहरीले शाहलाई पक्राउ गर्न सर्कुलर जारी गरे पनि उनलाई प्रहरीले भेटाउन सकेको छैन। बुधबार किर्तिपुरमा भएको म यस्तो गीत गाउँछु 2 को प्रिमियरमा पनि पल्साह उपस्थित भएका थिएनन्। महानगरी प्रहरी परिसर काठमाडौँ श्रोताले भने पक्राउ पूर्ति तनहुबाट परिपत्र भएर आइपुगेर शाहलाई नियन्त्रणमा लिएर तनहु पठाइने जानकारी दिएका छन्। एक प्रहरी अधिकृतले भने पल्साहलाई पक्राउ गर्न बुधबार पक्राउ पूर्ति जारी भएको छ। हामीले खोजी गरिरहेका छौँ, स्वाभाविक स्थानमा प्रहरी परिचालन गरेका छौँ, तर अहिलेसम्म उनी पक्राउ परेका छैनन्। प्रहरीले पल आफ्नो सम्पर्कमा नआएकोले खोजी भइरहेको जनाएको छ। उजुरी दर्ता भएपछि पल फरार रहेको प्रहरीले जनाएको छ। बुधबार राति नै पक्राउ गर्न जाँदा पल मोबाइल अफ गरेर बेपत्ता भएको एक प्रहरी अधिकारीले बताएका छन्। प्रहरीले पललाई जहाँ भेट्यो त्यही पक्राउ गर्न देशभर सर्कुलर गरिएको जनाएको छ। जाहेरी दर्ता हुनु अघिसम्म विभिन्न सार्वजनिक कार्यक्रममा सरिक पल बुधबारदेखि सम्पर्कविहीन भएका छन्। तनहुमा जाहेरी दर्ता भए लगत्तै उनी विरुद्ध पक्राउ पूर्ति जारी भइसकेको छ। यस्तोमा महानगरीय प्रहरी परिसर र अपराध महाशाखाको टोली उनलाई पक्राउ गर्न जुटेको बताइएको छ। तर नेपाल प्रहरीको 2 युनिटको टोली पनि शाहलाई अझैसम्म भेटेको छैन। यता शाहले आफूमाथि गरिएको षड्यन्त्र गरिएको बताएका छन्। उनले फेसबुक मार्फत केही दिन अगाडि प्रसारित अडियो क्लिपमा आफूमाथि सुन्न नसकिने खालको कुरा गरेको उल्लेख गरेका छन्। उनले आफू दोषी भए नेपालको कानून बमोजिम सजाय भोग्न तयार भएको उल्लेख गरेका छन्। मुलुकी अपराध संहिता 2074 अनुसार मजुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै पनि बालबालिकालाई करणी गरेमा निजले यस्तो महिला वा बालबालिकालाई जबरजस्ती करण गरेको मानिने उल्लेख गरेको छ। 16 देखि 18 वर्षसम्म कम उमेरकी महिला भए 10 देखि 12 वर्ष कैद सजायको व्यवस्था छ। पीडित किशोरीको उमेर 17 वर्ष रहेको छ। पल्साह बारे बोल्दै पूर्व प्रहरी डीएसपीले नै मुख खोले प्रमाण चाहियो भन्दै दिए फसाउनेलाई दनक। त्यस्तै पल नाबालिका प्रकरण प्रहरीलाई बयान दिँदै नाबालिकाले भनिन् पलजी 12 बजेतिर कोठामा आउनुभयो, मेरो सम्बन्धशील चलाइदिनु हुन्थ्यो, असहमति हुँदाहुँदै पनि जबरजस्ती गर्नुभयो। कुरा पढ्नुहोस्। गायिका नाबालिकाले प्रहरीमा दिएको उजुरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकोले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघमा जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यस बेला प्रहरीले घटनास्थल तनहु भएकोले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीलाई सामान्य संशोधन गरेर आज नाबालिकाले बुझेकी हुन्। नाबालिकालाई बलात्कार गरेको आरोपमा लागेका अभिनेता पल शाह पक्राउ परेका छैनन्। पलले बुधबार केही अडियो सार्वजनिक गरेका छन्। सो अडियोमा उनले दुर्गेश थापा लगायतकाले फसाएको दावी गरेका छन्। यता तनहु प्रहरीले घटनास्थलमा गएर मुचुल्का गरेको छ। एक नाबालिकालाई करणी गरेको अभियोगमा नायक पल्साहमाथि जिल्ला प्रहरी कार्यालय तनहुमा बुधबार जाहेरी दर्ता भएको छ। जाहेरी दर्ता भएसँगै प्रहरीले यस प्रकारको अनुसन्धान सुरु गरेको छ। विवाहको प्रलोभनमा पारी नाबालिका छोरीसँग यौन सम्बन्ध स्थापित गरेको भन्दै गायिका समेत रहेकी नाबालिकाको बुवाले जिल्ला प्रहरी कार्यालय तनहुमा बुधबार जाहेरी दिएका थिए। जाहेरी दर्ता भएसँगै तनहु प्रहरीले बुधबार नै तनहु जिल्ला अदालतबाट पल विरुद्ध पक्राउ पूर्जी समेत लिइसकेको छ। तनहु जिल्ला अदालतका श्रोता श्रेष्ठदार मिन बहादुर कुँवरका अनुसार बुधबार नै पल विरुद्ध पक्राउ पूर्जी जारी गरिसकेको छ। अदालतबाट पक्राउ पूर्जी समेत प्राप्त भइसकेकाले प्रहरीले शाहको खोजी सुरु गरिसकेको थियो। रिपोर्ट क्लब नेपालमा छापिएको समाचार अनुसार उक्त जाहेरी पछि प्रहरीको खोजीमा रहेका नायक पल शाह तनहु प्रहरीको सम्पर्कमा पुगेका छन्। सो जाहेरी दर्ता भएसँगै शाह प्रहरीको खोजीमा थिए। ती गायिकाले शाहले आफूलाई विगत 2 वर्षदेखि पटक पटक जबरजस्तीकरण गरेको आरोप लगाएकी छिन्। शाहमाथि बालिकालाई प्रेम सम्बन्धमा पारेर जबरजस्तीकरण गरेको आरोप लागेको छ। 17 वर्षीय गायिका समीक्षा 1 महिना अघि आफूमाथि पल शाहले नै यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुमा जाहेरी दर्ता गरेकी हुन्। प्रहरीले शाहलाई खोजिरहेको छ र शाह भागिरहेको भन्ने चर्चा चलिरहेको छ। तर शाह भन्ने सुटुक्क आज तनहु प्रहरीको सम्पर्कमा पुगेका छन्। शाहले ती गायिकालाई विवाह गर्ने गरी सहमति जनाउने तयारी गरेका छन्। संचारकर्मी भोजराज थापाले पल शाहसँग गरिएको कुराकानी पल शाह पुगे तनहु प्रहरी सम्पर्कमा विवाह गर्ने गरी सहमति जनाउने तयारी। प्रहरीको खोजीमा रहेका नायक पल शाह तनहु प्रहरीको सम्पर्कमा पुगेका छन्। हिजो मात्रै शाह विरुद्ध एक गायिकाले तनहु प्रहरीमा जबरजस्ती गरिएको कसुरमा जाहेरी गरेकी थिइन्। सो जाहेरी दर्ता भएसँगै शाह प्रहरीको खोजीमा थिए। ती गायिकाले शाहले आफूलाई विगत 2 वर्षदेखि पटक पटक जबरजस्ती गरिएको आरोप लगाएकी छिन्। शाहमाथि बालिकालाई प्रेम सम्बन्धमा पारेर जबरजस्ती गरिएको आरोप लागेको छ। 17 वर्षीय ती बालिका 1 महिना अघि आफूमाथि पल शाहले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुमा जाहेरी दर्ता गरेकी हुन्। प्रहरी
हामीले शाहलाई खोजिरहेको र शाह भागिरहेको भन्ने चर्चा चलिरहेको छ। तर शाह भने सुटुक्क आज तनहुँ प्रहरीको सम्पर्कमा पुगेका छन्। शाहले ती गायिकालाई विवाह गर्ने गरी सहमति जनाउने तयारी गरेका छन्। आज बिहान पोलले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, मलाई फसाउने यी चारजनाको मुख्य भूमिका रहेको छ। नमस्कार, म पोल शाह। म आज केही आफ्नो मनमा लागेको कुरा भन्न जाँदैछु। सायद अहिलेसम्म मलाई हजुरहरू सबैले आफ्नो मनदेखि निकालिसक्नु भएको होला र गाली गलैँचा पनि गर्दै हुनुहुन्छ होला, तर म पनि तपाईँहरू सामु माथि गरिएको षड्यन्त्रको बारेमा प्रस्ताउन चाहन्छु। केही दिन अगाडि प्रसारित अडियो क्लिपमा गायिका समीक्षा अधिकारीद्वारा म माथि सुन्न नसकिने खालको कुराहरू गर्नुभयो र जुन आरोप म माथि लागिएको छ त्यो सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले म माथि प्रहार गरिएको हो। उक्त अडियो क्लिपमा भनिए अनुसार पलले म सुतिरहेको अवस्थामा मलाई सिरक अडियो अनि जबरजस्ती गर्न खोज्यो। हाम्रो सम्बन्ध 2 वर्ष अगाडिदेखि भएको अनि 1 वर्षपछि मात्र हो मेरो गर्लफ्रेन्ड छ भन्यो। साथै घरबेटी र उसको म्यानेजरसँग मिलेर मलाई मार्न लगाइयो, लगायत विभिन्न सुन्नै नसकिने कुराहरू भनिएको छ। त्यो सबै गलत हो र यसको प्रमाण म दिन गइरहेको छु र सबै अडियो क्लिप सुनिसकेर के ठिक के बेठिक भएको छ तपाईँहरू भगवान रूपी दर्शक मिडियाकर्मी साथीहरूले औलाइदिनु होला। यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु र जुन व्यक्तिले गायिका समीक्षा अधिकारीलाई प्रयोग गरेर नियोजित ढङ्गले षड्यन्त्र गर्ने ती व्यक्तिहरूको नाम यस प्रकार रहेको छ: साथी दुर्गेश थापा, फुलदाई सरोज ओली, भाइ कृष्ण जोशी, सम्राट चौलागाई। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल्साहलाई षड्यन्त्र गर्ने 6 अडियो बल्ल आउट। केही दिनदेखि नायक पल्साह प्रेमको कारण विवादमा मुस्किएका थिए। गायिका समीक्षा अधिकारीसँगको सम्बन्धको कारण विवादमा आएका पलको अडियो रिलिज भएसँगै यो चर्चा अझै चुलिएको छ। एउटा म्युजिक भिडियोको सुटिङका क्रममा तनहुँ गएका बेला शाहले फकाएर आफूमाथि करणी गरेको उनले उजुरीमा उल्लेख गरेकी हुन्। 18 वर्षभन्दा कम उमेर अधिकारी शाहले आफूमाथि फकाएर करणी गरेको दावी गर्दै आएकी छन्। अडियोमा पल र समीक्षा बीचको कुराकानी यति बेला सामाजिक सञ्जाल भरि सजिलै सुन्न सकिन्छ। गायिका समीक्षा अधिकारीले हिजो नै किटानी जाहेरी गर्दा गरेकी छन्। अधिकारीले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जाहेरी दिएकी हुन्। यता अडियोको रिलिज भएसँगै पलले आफ्नो अफिसियल एकाउन्टबाट स्ट्याटस अपलोड गरेका छन्। उनले लेखेको स्ट्याटसमा अडियो भित्र बोलेको व्यक्तिको आवाज आफ्नै साथीहरूले फसाउन खोजेको प्रमाण अडियो ल्याइदिएका छन्। आज बिहान पलले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, नमस्कार, म पल शाह। म आज केही आफ्नो मनमा लागेको कुराहरू भन्न चाहँदैछु। सायद अहिलेसम्म मलाई हजुरहरूले सबैले आफ्नो मनदेखि निकाली सक्नु भएको होला र गाली गलैँचा पनि गर्दै हुनुहुन्छ होला, तर म पनि तपाईँहरू म माथि गरिएको षड्यन्त्रको बारेमा प्रस्ताउन चाहन्छु। केही दिन अगाडि प्रसारित अडियो क्लिपमा गायिका समीक्षा अधिकारीद्वारा म माथि सुन्न नसकिने खालको कुराहरू गर्नुभयो र जुन आरोप म माथि लगाइएको छ ती सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले म माथि प्रहार गरिएको छ। उक्त अडियो क्लिपमा भनिए अनुसार पलले म सुतिरहेको अवस्थामा मलाई सिरक उडाए पनि जबरजस्ती गर्न खोज्यो। हाम्रो सम्बन्ध 2 वर्ष अगाडिदेखि भएको उनी 1 वर्षपछि मात्र मेरो गर्लफ्रेन्ड छ भन्यो। साथै घरबेटी र उसको म्यासेन्जरसँग मिलेर मलाई मार्न लगाइयो, लगायत विभिन्न सुन्न नसकिने कुराहरू भनिएको छ। त्यो पनि गलत हो र यसको प्रमाण म दिन गइरहेको छु र सबै अडियो क्लिप सुनिसकेर ठिक र बेठिक भएको छ तपाईँहरू भगवान रूपी दर्शक मिडियाकर्मी साथीहरूलाई औलाइदिनु होला। यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु र जुन व्यक्तिले गायिका समीक्षा अधिकारीलाई प्रयोग गरेर नियोजित ढङ्गले षड्यन्त्र गर्ने व्यक्तिहरूको नाम यस प्रकार रहेको छ। जस्तै नायक पल्साह विरुद्धमा गायिका समीक्षा अधिकारीले प्रहरीमा जाहेरी दिएकी छन्। समीक्षाले बुधबार जबरजस्ती करणीय मुद्दामा जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगेर जाहेरी दर्ता गरेकी हुन्। उनी प्रहरीमा उजुरी दिन दिदी र भिनाजुको साथमा पुगेकी थिइन्। यसअघि पनि समीक्षाले पल विरुद्ध उजुरी दिने तयारी गरेकी थिइन्, तर उनले प्रहरीमा उजुरी दिन लागेको सूचना पाएपछि पल शाह समीक्षालाई फकाउन पोखरा पुगेका थिए। यहाँ उनीहरू बीच सहमति भएको खबर बाहिर आएको थियो, तर सोमबार अडियो रेकर्ड बाहिर आएपछि समीक्षाले तनहुँको दमौली पुगेर उजुरी दिएकी हुन्। समीक्षाले उजुरीमा कानुन बमोजिम पल शाहलाई कडा सजायको माग गरेकी छन्। पल शाहसँगको अडियो रेकर्डमा समीक्षाले विवाहको अड्डी कसेकी थिइन् भने महिला अधिकार कर्मी जस्मिन ओझासँगको अडियो रेकर्डमा उनले पल शाहले आफूमाथि जबरजस्ती गर्नेको प्रयास गरेको, मायाको नाटक गरेर धोका दिएको, परिवारको अगाडि विवाहको बाचा गरेर पन्छिन्न खोजेको बताएकी थिइन्। नेपालको कानूनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करणी मान्ने गरेको छ। यसमा कडा सजायको व्यवस्था छ। उजुरी परेसँगै प्रहरीले पल शाहको खोजी सुरु गरेको जानकारी प्राप्त छ। दर्शक पनि यसै गरी लागौँ अर्को विषयवस्तुतर्फ। पल शाहलाई समीक्षा र दुर्गेश थापा मिलेर फसाउन खोजिएको पृष्ठ हुने अडियो सार्वजनिक। विगत लामो समयदेखि सामाजिक सञ्जालमा नायक पल शाह र गायिका समीक्षा अधिकारीको नाम जताततै फैलिएको थियो। उनीहरूको सम्बन्धलाई लिएर दर्शकहरूले उनकै तितामिठा टिप्पणी पनि गर्दै आएका छन्, तर उनीहरू
बीच प्रेम प्रेमिकाको सम्बन्ध रहेको भनेर जताततै गाया गुया हल्ला चलिरहँदा गायिका समीक्षा अधिकारीले अचानक आफूलाई अभिनेता पल शाहले आफूलाई सुरुमा पकाएर माया देखाएको र अहिले छोड्न खोजेको आरोप लगाएकी छिन्। पहिले माया गर्छु भन्दै पछि लागेर आफ्नो हेरचाह गर्दै मायामा फसाए गायिका अधिकारीले भनिन्, अहिले भने मसँग टाढा हुन खोजिरहेका छन्। टिसिन नेपालले सार्वजनिक गरेको एक अडियो अन्तर्वार्तामा समीक्षाले पलसँगको सुरुदेखि अहिलेसम्मको विविध कुरा खोलेकी छन्, जसमा उनले पलसँगको पहिलो बेटीदेखि नै पछिल्लो समयको विभिन्न परिस्थितिका बारे सबै कुरा सहज रूपमा खोलेकी छन्। पहिलो पटक पोखरामा म्युजिक अडियो सुटिङमा आफूलाई निर्माण युनिटले लैजानु समेत पलकै प्लाटिन भएको उनले बताएकी छन्। पल र समीक्षा बीच अन्तरङ्ग सम्बन्ध भएको गाँसिएको आगोले मिडियामा बालिरहेको छ। उक्त गाँगोलाई समीक्षाको अडियोले थप बल पुर्याएको छ। उक्त अडियो सार्वजनिक भएसँगै समीक्षाको परिवार जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेको खबर पनि बाहिरिएको छ र गोप्य स्रोतका अनुसार उनलाई आज राति नै पक्राउ गरिँदैछ। रियल हिरोको उपनामले चिनिने पल शाहलाई नाबालिका जबरजस्ती करणीय गरेको आरोपमा जाहेरी परेको छ। नायक पल शाहले एउटा अडियो कुराकानीमा समीक्षासँग शारीरिक सम्बन्ध राखेको स्वीकारित गरेको अडियो सार्वजनिक भएको थियो। समीक्षा मात्र 17 वर्षकी थिइन् र नेपालको कानूनले 18 वर्षभन्दा मुनिको बालबालिकासँग सहमति राखिएको शारीरिक सम्बन्धलाई पनि जबरजस्ती करणीय ठहर्छ। पल शाहको विरुद्धमा यथेष्ट प्रमाण रहे तापनि उनले भने अझैसम्म स्वीकार गरेका छैनन् र सामाजिक सञ्जालमा अडियो निकै फेक रहेको भन्दै पोस्ट समेत गरेका छन्। समीक्षाले एक महिला अधिकार कर्मीसँगको कुराकानीमा पलसँगको कुराकानीको अडियो सार्वजनिक भएको थियो। पल शाहले आफ्नो पुरुष साथीलाई समीक्षालाई उक्साएको आरोप लगाउँदै आएका थिए। नभन्दै आज गायिका समीक्षा अधिकारी र केही व्यक्तिहरू मिलेर पल शाहलाई फसाउन खोजिएको भान दिने खालको अर्को अडियो सार्वजनिक भएको छ। दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी र स्मार्ट चौलागाई गरी 4 जना व्यक्तिको नाम अडियो सँगसँगै सार्वजनिक भएको छ र उनीहरूले नै षड्यन्त्र गरेर आफूलाई फसाउन खोजेको पलको भनाइ छ र यो कुरालाई हालसालै सार्वजनिक अडियोले प्रस्ताएको पनि छ। अडियोलाई ध्यानपूर्वक सुन्ने हो भने केही पुरुषहरूले समीक्षालाई पललाई मेसेज लेख्न सिकाइरहेको हामी सुन्न सक्छौँ। पललाई फसाउनुमा दुर्गेश थापाको मुख्य भूमिका रहेको हामी अडियोमा उनले बोलेका शब्दहरूबाट स्पष्ट सुन्छौँ। समीक्षालाई पेट दुखिरहेको र आफूलाई राजस्वला समेत भएको भन्न लगाएका रहेछन् दुर्गेशले। पोखरामा शारीरिक सम्बन्ध भएदेखि राजस्वला नै नभएको भन्न लगाएको रहेछ समीक्षालाई। पललाई फसाउन एकदमै ठुलो षड्यन्त्र रहेको हामी बुझ्न सक्छौँ। पललाई फसाउनको लागि समीक्षाले दुर्गेश लगायत अन्य केही व्यक्तिहरूले लेख्न लगाएको सबै मेसेज पठाइएको र यतिसम्म कि फोनमा कुरा नगर्नु भनेर समेत सिकाएका रहेछन् उनलाई। उनीहरूले पललाई फसाउन गरेको षड्यन्त्र सफल भए जस्तो लागेपछि खुसी पनि मनाएको हामी अडियो मार्फत सुन्न सक्छौँ।